जनताको विश्वास जाग्दो छ। म सबैलाई कम से कम निष्ठापूर्वक अगाडि बढौँ देशका लागि, जनताका लागि सबैलाई आग्रह गर्न चाहन्छु। हरेक दिन नयाँ नयाँ कुराहरू भएका छन्, नयाँ नयाँ कामहरू भएका छन्, नयाँ नयाँ उपलब्धिहरू भएका छन्। मैले भन्ने गरेको छु, आँकडामा खेल्ने मलाई कुनै सौख छैन, आँकडा परिवर्तन गर्ने हो। प्रधानमन्त्री केपी ओलीले प्रायजसो कार्यक्रममा दिने यस्ता अभिव्यक्ति सुन्दा हरेक नेपालीमा देश विकास र समृद्धिमा चाँडै अघि बढ्ने आस पलाउँछ। थुप्रै नयाँ योजना बनाएर त्यसलाई कार्यान्वयनमा लाने प्रधानमन्त्रीको प्रतिबद्धतापछि देश समृद्धिमा जानेमा विश्वस्त भएको बताउँछन् सर्वसाधारण। तर 11 महिनासम्म सरकारले अपेक्षाकृत काम गर्न नसक्दा सर्वसाधारण निराश देखिएका छन्। काम थोरै बहुत गरेका छन्, तर धर्मको नाममा अस्ति नै भएको त्यो क्रिस्टिनिटीको सम्मेलन हरेक कुरामा आडम्बर मात्र छ, खोस्टो देखावामा मात्र छ। यो सरकारले खासै त्यस्तो केही काम गरेको देखिन्न। इतिहासकै बलियो सरकार बनाएको कम्युनिस्ट पार्टीले चुनावका समयमा जनतालाई बाँडेको आश्वासनतर्फ केन्द्रित हुन नसकेको पनि कतिपयको आरोप छ। यातायात क्षेत्रको सिन्डिकेट हटाउन नसक्नु, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता नलाग्नु, 33 किलो सुनकाण्डका दोषीलाई कारवाही नहुनु, करको दायरा बढाउनु, विकास निर्माणमा सुस्तता आउनु, वाइड बडी विमान खरिदमा अनियमितता हुनु लगायतका घटनाले सरकार आलोचित बनेको छ। यस अवधिमा सरकारहरू केही विवादित पनि बन्यो, जस्तै मेलम्ची खाने पनि आयोजनाहरू लगायतका तामाकसी जलविद्युत आयोजनाहरूको अन्तिम चरणमा छ। त्यो चरणले गर्दाखेरि देशहरू बन्दैछ पनि केही देखेको छ। सरकारले 1 वर्षको अवधिमा कामभन्दा बढी सपना बाँडेको भन्दै तत्कालीन योजना बनाएर त्यसको कार्यान्वयनमा लाग्न नागरिकको सुझाव छ। स्पष्ट बहुमत सहित नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार गठन गरेको 1 वर्ष पुग्न लागेको छ। सो अवधिमा जनअपेक्षा अनुरूप काम नभएको भनेर थुप्रै टीका टिप्पणी पनि भइरहेका छन्। त्यसैले सरकारका काम प्रभावकारी बनाउन तत्कालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्न सर्वसाधारणको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।